त आइफोन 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 त वर्ष मार ल्याइदिनु भएको अब आइफोन एउटा अलिअलि सिधै छु हजुर त पढ्न जानुभयो पढ्नुहुन्छ एघार बजीदेखि दुई बजीसम्म पढ्छु कति क्लासमा पुग्नु पूर्ण त कति क्लास पुग्नु हजुर हर तिन क्लासमा पढ्दैछु नि तिन क्लासमा हजुर हजुरमा सडकमा छोडिदिँदाखेरि मलाई बाटो यताको बाटो यता जाने थाहा थिएन केही थाहा थिएन कहाँको बाटो कहाँ जाने कोठामा आउने बाटो पनि चिन्दैन थिएँ अनि श्रीमाले सडकमा थर्दै जानुभयो नमस्कार दर्शकबिन सिङ्गर शर्मिला श्रेष्ठ पेजमा यहाँलाई स्वागत छ शर्मिला श्रेष्ठ युट्युब च्यानलमा पनि यहाँहरूलाई स्वागत छ तपाईँ तमा माधर आमाबा दाजुभाइ दिदीबहिनीले माया गर्नुभएको छ अन्य भिडियोलाई जस्तै यो भिडियोलाई पनि माया गरिदिनु होला र तपाईँको एक सेयरको खाँचो छ एक सेयर गरिदिनु होला भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है यही भन्न चाहन्छु तपाईँ सबै सबैलाई स्वागत गर्दै सुस्त मस्त अनि व्यस्त रहन अनुरोध गर्दै आजको बसाईमा भने हाम्रो माझमा भाइरल काली आमा हुनुहुन्छ भाइरल कालियामा कालियामाको रियल नाम भन्यो भने कसैले चिन्नुहुन्न सावित्री दुलाल भने मैले चिन्नु चिन्नुभयो चिन्नु भएन भाइरल कालियामा भने चिन्नु भन्ने चिन्नुभयो चिन्नु चिन्नुभयो सबै आँख्नुभयो हो आज हाम्रो माझमा भाइरल कालियामा हुनुहुन्छ कालियामासँग जोडिन चाहन्छु स्वागत छ नमस्ते हजुर तपाईँ त कति नकली हो के नकल्यो न हजुर अब यति नकली हुन्छ त हजुर सुन ढल्काउनु भा यता अर्को छुट्टै छ फेरि सुन हो पिताल हजुर कहाँ सुन लाउनु सक्छ काली कहाँ नलाउनु तपाईँ के कुरा हार्नुहुन्छ तपाईँले त्यो देखाइरहनु भएको त आइफोन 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 त वर्षबाट ल्याइदिनु भएको अब आइफोन एउटा अलिअलि सिधै छु हजुर अहिले पढ्दैछु पढ्दै हुनुहुन्छ हजुर ए साँच्चै अँ तपाईँ त पढ्न जानु अरे नि स्कुलमा हजुर कति बजीदेखि कति बजीसम्म पढ्नुहुन्छ एघार बजीदेखि दुई बजीसम्म पढ्छु कति क्लासमा पुग्नुभयो पोर त कति क्लास बोर्नु हजुर भर्खर तिन क्लासमा पढ्दैछु नि तिन क्लासमा पुग्नुभयो हजुर तपाईँ स्कुल जानुभयो हजुर पढ्नुभयो हजुर के के पढ्नुभयो त नेपालीमा के पढेर त म अब उठेर बताउँछु हजुर अब सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभूमि फैलिएका मेची महाकाली प्रकृतिका कोटिकोटि सम्पदाको आचल वीरहरूको रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो

हजुर सर म्यामले सिकाउनु भयो वर्षा म्यामले सिकाउनु भयो अब ऊ बेला नौ वर्षको मेरा बिहे भएर अर्का घरमा धेरै दुःख पाएँ मैले थिएन नि स्कुल टेकैकै थिएन तपाईँ सिन्धुपाल्चोकमा है सिन्धुपाल्चोक होइन म यो गोटी खेल ठुला दुरुङ गाविसमा हो जन्मेँ हजुर बिहे मेरो उहीँ भएको हो ठुला दुरुङ भयो ठुला दुरुङ होइन यो के अरे गोटी खेल भन्छ मानिखेलकोडा नम्बर दुईमा भएको ललितपुर हजुर ललितपुर श्रीमाले सडकमा छोडिदिएर जानुभयो पच्चिस वर्ष काम खानुभयो भयो बिहे पनि त्यही भयो त माले बिहादिनु भएको माघि बिहा हो कति वर्ष हुनुभयो तपाईँ म त पच्चिसजना देखिँदैन अहिले त के गरिस वर्ष काम खानुभयो पच्चिस वर्ष काम सडकमा छरिदिनु भयो सडकमा छरिदिएर जानुभयो अर्को कान्छी सेरमा तिरेर अनि म यहाँ सडकको सडकमा चाहिँ छैन बालबच्चा छैन अनि तपाईँ त वर्षा सिलवाल गायिका हुनुहुन्छ नि उहाँले रातार रात हित बनाइदिनु भयो होइन उहाँले त कति कति त कति गर्नुभयो कति बनाइदिनु भयो उहाँले गरिदिनु भएको हो यो आइफोन साँच्ची किनिदिनु भयो हो साँच्चीकै हो उहाँले यो आइफोन ल्याइदिनु भएको म त आइफोन चलाउन जान्दैन थिएँ अब सिधै छु अहिले आउँछ अहिले अलिअलि आउँछ अहिले यसमा तपाईँले भिडियोहरू हेर्न जान्नुहुन्छ आफ्नो जान्दछु युट्युब खोल्न जान्नुहुन्छ हजुर है अरू के के आउँछ यसमा सबै थोक आउँछ नि हरेक छोका आउँछ नि अब यहाँ यसमा नआउने के छ हेरेर चिन्दिनु सबै वर्षा म्याडमले हेरिदिनुहुन्छ यस्तो यस्तो भनेर लगाइदिनुहुन्छ हुन्छ अब म त धेरै दुःख पाएको हो पहिला त दाउरा घाँस जङ्गलको दाउरा घाँस काटेर पच्चिस वर्ष बिताएँ पच्चिस वर्ष हजुर अनि पच्चिस वर्ष तपाईँले काम गरेको घरको केही माग्नु भएन अब माग्न माग्न त मैले माग माग्दिएँ होला अब उहाँले सडकमा छोडिदिए जानुभयो आउनुहुन्छ होला नि हेर्नुहुन्छ होला नि भने जस्तो भयो अरे उहाँले वस्तै गर्नु भएन मतलबै गर्नु भएन उहाँलाई कान्छी सानो लिएर आएर जानुभयो कान्छी श्रीमती कान्छी श्रीमती प्यारो लगायो उहाँलाई मलाई वस्ता वस्तै गर्नु भएन ससुरालो त हेरगाएर यहाँ ए कोदाला बिल्ले बिलले हेरकाएर हेर्नुहोस् यो थाप्लो फुटिएको थियो सत्र टाका लगाएको थियो तपाईँ गाउँले छिमेकीले हस्पिटल पुर्याएर अनि यो टाका लगाइदिएको ए आफ्नो श्रीमान नबसी सारा सा सफा को हुँदो रहेछ त हजुर कोही हुँदो रहेछ नन्द जो भान्जा भान्जी सातवटा भानिजीहरूको वर्तमान गरायो नि म हुँदाखेरि अब त्यो भानिजीहरू अहिले कहाँ कहाँ हुनुहुन्छ कोही अमेरिका हुनुहुन्छ कोही कहाँ हुनुहुन्छ कसैले माइज तपाईँलाई सन्त बिसन्त के छ भनेर सोधेको थाहा छैन जुन हेर्नु भयो हेर्नुभयो तपाईँ सबै उहाँले हेर्नुहुन्छ खाना लाउन दिनुहुन्छ बस्न पनि दिनुहुन्छ अनि उहाँसँगै बस्छु म अनि स्कुल पनि हालिदिनु भएको उहाँले नै हो पढ्ने विचार छ त्यसपछि के गर्नु अब त्यसपछि अब के के आउँदैन रहेछ अब जिन्दगीमा के के आउँछ त्यतै गरे नि यही गर्ने भनेर त अहिले त कहाँ भन्न सकिन्छ र तर पढ्नु पऱ्यो पहिला पढ्नु पऱ्यो पहिला आफ्नो हात खुट्टा बलियो आहा तेजिलो देख्न सक्ने हुनु पर्यो अहिले हुन्न थियो है तपाईँले पहिला अरे भाइ स्कुलै टेकेको थिएन घाँस मात्रै पच्चिस वर्ष कटाएको अक्षर के हो भन्ने नि थाहा थिएन कहाँ जाने बाटो कहाँ मलाई श्रीमाले सडकमा छोडिदिँदाखेरि मलाई बाटो यताको बाटो यता जाने थाहा थिएन केही थाहा थिएन कहाँको बाटो कहाँ जाने कोठामा आउने बाटो पनि चिन्दैन थिएँ अनि श्रीमानी सडकमा छोडिदिएर जानुभयो अनि माइती जाऊँ भने माइती बुढी आमा हुनुहुन्छ दाई एकजना हुनुहुन्छ आमा हुनुहुन्छ अहिले आमा बुढी हुनुहुन्छ नब्बे वर्ष पुग्यो अनि हुनुहुन्छ हिजो अस्ति मात्रै भेटेर है अनि कसैले वास्ता वास्ता नन्द आज आफ्ना पाखुरा बलियो सन्जेल रहेछ होइन भएन कोही अनि तपाईँ चाहिँ अनि त्यसपछि आएर ललितपुरमा आएर पेटीहरू पसल राख्न थाल्नु हजुर बेल्टहरू बेच्छु पेटी भनेर बेल्ट भनेर उयो त हो नि त्यही बेच्छु अलिक सानोतिनो पसल हो मेरो नाङ्ले पसल यसो बाँचिया छु वर्षा म्याडमले अरू सहयोग गर्नुहुन्छ सबै नभुहरू लुगा कपडा किनेर ल्याइदिनुहुन्छ अनि भिडियो बनाएर देश हल्लाइदिनु भयो वर्षा म्याडमले विश्व हल्लाइदिनु विश्व नै हल्लाइदिनु भयो वर्षा म्याडमले गरिदिएको त्यो मुटुभरि मैले सम्झिरहेको हो <laughs> अब के वर्षा म्याडमको भिडियोले यसो हल्ला हजुर तपाईँको पेट र कमरले के होला अब बिसले हल्लायो होला नि हजुर अब त्यो त होइन तपाईँ त गाउँदै नाच्नुहुन्छ है गाउँदै नाच्दै नाच्दैन गरेँ गराए जति सबै वर्षा म्याडमले हो वर्षा म्याडमलाई ठ्याक्क दिमागमा आउने बित्तिकै उहाँको गीत कुन याद आउँछ तपाईँले मलाई त्यो निधार रह्यो खालि आउँछ त्यो गीत त गाउनुभयो कि मलाई रुन मन लाग्छ है रुन मन त हजुरलाई लाग्छ सारा संसारलाई लगाइरहेको छ हजुर होइन त्यो गीत सुनेर हजुर म लगभग लगभग हजारभन्दा बेसी रोइसकेँ रुनु भयो है अनि <laughs> मेरो पनि शेरमाले सडकमा छरिदिएर हिँड्या हो अनि बच्चा सानो थियो कान्छी शेर्मा तेल जन्माएको अनि त्यो पनि मेरो कुराहरूलाई पनि मेल खान्छ कि अरे त सबैले हजुर अब यो लागि लाग्छ अब देखाउनु पनि पहिला दुई हजारको नि पोक्न पाएको थिएन त्यो केवल प्रसादको घरमा मैले पच्चिस वर्ष स्याउला काटेँ बन गरेर खसरो काटेर लिएर आएँ तर मैले दाउरा घाँस काटेँ उहाँको घरमा मैले दुई हजारको पनि बोक्नु भएको थियो केवल प्रसाद तिमल सिन्हा तिमल सिन्हाँ बेबु हजुर साबिती दुलाल हजुर अनि पच्चिस वर्ष काम खानुभयो खानु भयो तर तपाईँले केही दिनु भएन मैले आफैले यहाँ वर्षा म्याडम देख्दा आइपुग्यो भने देखाउनु भएको त्यही हो केवल प्रसाद नै देखाउनु भयो उहाँलाई नै हो उहाँलाई नै त हो भने बोकेको रहेछ खाकै रहेछ लागेको रहेछ भन्ने बनाएको हो ए कुरो त्यस्तो हजुर त्यही भएर तपाईँ लिपस्टिक लाउनुभयो बुढे बुढेसकाल हो त बुढेसकाल के भन्नु घर पच्चिस मान्छे अनि बुढेसकालले के भन्नु भन्नु त होइन यो मेकअप कले गर्दा आफै गर्छु नि हजुर म त त वर्षा म्याडमले गर्दा भन्दा झिल झिली छर्नुहुन्छ त्यस वर्षा म्याडमका पाँचजना परिवार लाएर नि गराउनु त कहिलेका केहीले कपाल बार्दिने कोहीले झिलझिल झिल छरिदिने कोहीले के गर्ने रङरङ्नुहुन्छ मलाई लाज भने के भने थाहा छैन अब नराम्रो काम चाहिँ गर्दिनँ अनि लाज भनेकै थाहा छैन अब राम्रो मान्छेलाई हँसाउने काम नचाउने काम त मलाई रमाइलो लाग्छ अनि वर्षा म्याडमको गीत सुन्ने भन्दै थिएँ त हजुर परदेशी बानी छोरो पनि बा भन्ने यसपालि नि यस्तै भयो निदर रह्यो खाली बाटो हेरिन बस पियारी, दसैँ तिहार मान्ने गरी आउँछु पाली, कति साल हो परदेशी बानी थो पनि बा भनी यसपालि नि यस्तै भयो निधार खाली बाटो न बस पिहारी दसैँ तिहार मान्ने गरी आउँछु अर्कोपालि यति नै हो हजुर अब धेरै तपाईँलाई यस्तो भनेको थियो केवल प्रसादले अर्को साल आउँछु अर्को साल आउँछु त्यस्तो त कहाँ भन्नु सडकमा छोडिया दिनदेखि फर्केर यसो त हेऱ्यो अहिले मेरो श्रीमालले त यसो हेरे पनि होइन कान्छीशीरमाथि सर डोराउने हिँड्ने कान्छीशीरमाथि यसो गरेर मलाई देखा अब मलाई देखाउन उहाँले आउनुभएको होला नि त यसो गर्दा के ल आउनु पर्छ त होइन म पच्चिस वर्ष हुँदाखेरि मलाई यसो पनि छोका थिएन उसलाई त यसो यसो गरेर मलाई देखाउन आएको थियो त्यहाँ लगाउन खेलतिर अब म फुटपाथमा यति सामान बेचेँ उता सहर मान्थेँ होइन मैले डिग्रीसम्म पढाइदिइहालेँ बेला सात भारी दिनको घाँस काटेर डिग्रीसम्म पढाइदिनु हजुर तपाईँ पढ्न जानुहोस् मैले पनि पढाएको छैन भनेर उहाँलाई सहयोग गरेँ उहाँले सडकमा छर्दिएर जानुभयो यो पाखुरा बलियो ओड्यो कि केटीले के पढ्नु केही र कामको त झा झापाको भूत गाडी ओर्लेर इन्टारीमा झरेपछि पाँच घन्टा गाडीमा हिँड्नु पऱ्यो भूत ल्याएँ राम्री रे होला राम्री रे तपाईँलाई मन परेन म काली नराम्री भूत भने पाँच घन्टा इन्टारीमा झरेपछि पाँच घन्टा हिँड्नु पर्यो भने कस्तो ठाउँ होला त गाडी पनि छैन बत्ती पनि छैन त्यस्तो ठाउँको केटी ल्याएँ केटी त के भन्नु अब त्यस्तै हो अर्कासँग स्कुलबाटै भागिहाल्यो त अनि त्यस्तै अब केटी त उसको लागि राम्रो भयो होला त्यही मेरो लागि उसको ठाउँमा चाहिँ म भए म त मुख देखाएर हिँड्न सक्दैन थिएँ हरे अर्काको घरमा जो भने आएँ भाइ म चाहिँ मुख देखाउन सक्दैन केवल प्रसाद ल्याएर गाली गऱ्यो भने के भन्नुहोस् यस्तो बोल्नु भयो ए उहाँले गरेर गल्ती भएर त बोले हो भने म त केवल प्रसाद बाबुसभा ल्याएर पनि बोल्न सक्छु मलाई जति उसले गरेछ त्यही मात्रै भने हो डोन्ट फर कमेन्ट एन्ड फलो शनिवाद श्रेष्ठ पेज एन्ड युट्युब च्यानल